नमस्कार सबैजनालाई। आज हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको थर्ड सेमको बिल्डिङ कन्स्ट्रक्सनबाट चाहिँ हामी इम्पोर्टेन्ट क्वेसनहरू लिएर आएका छौँ इक्जाम पोइन्ट अफ भ्यूले। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। कोही च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला। र हामीसँग सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने कृपया डिस्क्रिप्सन बक्समा लिङ्क राखेको छ, त्यहाँबाट हामीलाई फलो गर्न सक्नुहुन्छ र नजानेको प्रश्नहरू सोध्न पनि सक्नुहुन्छ। आज हाम्रो इम्पोर्टेन्ट क्वेसन गर्ने क्रममा हामी पहिला लेसन 1 देखि हेर्छौँ इक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट क्वेसनहरू। अब लेसन 1 देखि जनरली हाम्रो इक्जाममा सोधिने प्रश्न भनेको डिफाइन बिल्डिङ भनेको यसको डिफिनेसन दिन पर्यो, र युज भनेको यसको युज बिल्डिङको युज के हो त, यसको कहाँ प्रयोग हुन्छ त त्यो लेख्न पर्यो, र टाइप्स अफ बिल्डिङ भनेको के रेसिडेन्टल बिल्डिङ, कमर्सियल बिल्डिङ हो कि नै, यसरी नै अब एजुकेसनल बिल्डिङ, रिलिजियस बिल्डिङ हो कि नै, रिलिजियस बिल्डिङ हो, यस्तै अब टाइप्स अफ बिल्डिङ के छ त त्यो पनि लेख्नु पर्यो। र कम्पोनेन्ट अफ बिल्डिङ भनेको बिल्डिङको कम्पोनेन्ट्सहरू के हो त भन्दाखेरि सब स्ट्रक्चर र सुपर स्ट्रक्चर है त। त्यसमा सब स्ट्रक्चरमा त फाउन्डेसन भइहाल्यो। अब सुपर स्ट्रक्चरमा के पर्छ, प्लिन्थ लेभल पर्छ कि अब माथि अब के पर्छ, हाम्रो माथि अब वालहरू पर्छ कि के पर्छ प्लिन्थ लेभलमा, प्लिन्थ के अरे सब स्ट्रक्चर र सुपर स्ट्रक्चरमा हो कि नै, त्यो हजुरले लेख्नुपर्ने हुन्छ। त्यसै गरी हाम्रो लेसन 2 बाट इम्पोर्टेन्ट क्वेसन के छ भन्दाखेरि डिफाइन फाउन्डेसन भनेको के हो, र टाइप्स अफ फाउन्डेसन भनेको डिप फाउन्डेसन र स्यालो फाउन्डेसन, र डिपको र स्यालोको पनि टाइप्स छ हाम्रो, सब टाइप भनौँ म त्यसलाई चाहिँ। फाउन्डेसनको टाइप चाहिँ स्यालो र डिप भयो, र स्यालोको नि सब टाइप छ र डिपको पनि सब टाइप छ। त्यसै गरी हाम्रो वाट आर द मेथड्स अफ इम्प्रुभिङ बियरिङ क्यापेसिटी अफ सोइल, यो पनि इम्पोर्टेन्ट क्वेसन हो। हजुरले क्वेसन ब्याङ्क छ भने त्यहाँबाट नै हेर्न सक्नुहुन्छ। यो भनेको यो लेसनदेखि यो मोस्ट इम्पोर्टेन्ट क्वेसन नै भइहाल्यो, इक्जाममा सोधिरहेको छ। वाट आर द मेथड अफ साइट इन्भेस्टिगेसन, यो पनि एउटा इम्पोर्टेन्ट क्वेसन नै पर्छ। त्यसै गरी अब हाम्रो प्लेट लोड टेस्ट एन्ड पेनिट्रेसन टेस्ट इन ब्रिफ भन्छ, यसलाई डिस्क्राइब गर्नुपर्ने हुन्छ हजुरले। भनेको प्लेट लोड टेस्ट भनेको के हो, र पेनिट्रेसन टेस्ट भनेको के हो, त्यसमा त्यति दुईजना चाहिँ दुइटालाई डिस्क्राइब गर्नुपर्ने हुन्छ। त्यसै गरी हाम्रो 5 नम्बरमा छ कजेज अफ फेलियर अफ फाउन्डेसन, भनेको कारण के हो त भनेको हाम्रो फाउन्डेसन फेलियर हुनुको कारण के छ त हो कि नै। अब लो बियरिङ क्यापेसिटी अफ सोइल होला हो कि नै, अब के छ त, अब अनइक्वल सेटलमेन्ट होला, अब यस्तै के छ त। अब हजुरले चाहिँ त्यहाँबाट चाहिँ हजुरले हेरेर पढ्नु होला। इम्पोर्टेन्ट क्वेसन भनेको यो लेसनदेखि यही 5वटा हो। 5वटा पनि जेनरली हाम्रो इक्जाममा धेरै सोधिने प्रश्न भनेको एउटा 1 नम्बरको, 2 नम्बरको, 3 नम्बरको र यो 5 नम्बरको, यदि यस्तो यो लेसनबाट दुइटा क्वेसनसम्म सोध्ने गरेको छ, दुइटासम्म है। त्यसै गरी अब लेसन 3 हेरौँ। लेसन 3 मा हाम्रो इम्पोर्टेन्ट क्वेसन भनेको टाइप्स अफ ब्रिक एन्ड बोन्ड, भनेको ब्रिकको टाइप्स के हो त, फर्स्ट क्लास ब्रिक, सेकेन्ड क्लास ब्रिक। अब बोन्ड भनेको के हो भन्दा इङ्ग्लिस बोन्ड, फ्लेमिस बोन्ड, स्ट्रक्चर बोन्ड, अब हो त्यहीहरू चाहिँ पढ्नुपर्ने हुन्छ। रिटेनिङ वाल भनेको के हो, यसको युज के हो, रिटेनिङ वालको यति दुइटा मात्रै इम्पोर्टेन्ट क्वेसन लेसन 1 र लेसन 2 बाट, के अरे लेसन 3 बाट चाहिँ 1 र 2 भनेको दुइटा टाइप्स छ इम्पोर्टेन्ट लेसन, यति हो लेसन 3 बाट जेनरली इक्जाममा सोधिने प्रश्न भनेको। त्यसै गरी लेसन 4 हेरौँ। अब हाम्रो लेसन 4 मा सोधिने प्रश्न भनेको मेथड अफ ड्रेसिङ अफ स्टोन भनेको स्टोनलाई चाहिँ हामीले कसरी ड्रेसिङ गर्छौँ त, त्यो चाहिँ एउटा भइहाल्यो। क्लासिफिकेसन अफ स्टोन मेसनरी, अब अस्लार रवल हो त्यो के छ, अब हो त्यो त्यही नै क्लासिफिकेसन अफ स्टोन मेसनरी भनेको। त्यसै गरी जोइन्ट्स इन स्टोन मेसनरी, त्यो पनि हेर्नु होला। त्यसै गरी सिलेक्सन अफ स्टोन फर मेसनरी भनेको अब सिलेक्सन स्टोनमा हार्ड हुनु पऱ्यो हो कि नै, हेभी हुनु पऱ्यो हो कि, हार्ड हुनु पऱ्यो कि, हेभी हुनु पऱ्यो कि, वेल ड्रेस हुनु पऱ्यो, यसरी नै अब के छ, राउन्ड हुनु पऱ्यो कि हो, यस्तै के छ पढ्नु होला लेसन 4 बाट। र लेसन 5 बाट हाम्रो इम्पोर्टेन्ट क्वेसन भनेको अब्जेक्टिभ अफ पार्टिसन वाल एन्ड टाइप्स अफ इट, भनेको पार्टिसन वालको बेला हामीले डिस्क्राइब पनि गर्नु पऱ्यो, अनि यसको पार्टिसन वाल लाउनुको कारण के हो त त्यो पनि भन्नु पऱ्यो, र टाइप्स भनेको पार्टिसन वालको टाइप्स पनि छ हो, त्यो टाइप्स पनि हजुरले पढ्नु पऱ्यो। त्यसै गरी हाम्रो लेसन 5 देखि सेकेन्ड इम्पोर्टेन्ट क्वेसन भनेको वाट इज क्याभिटी वाल एन्ड यसको एडभान्टेज, भनेको क्याभिटी वालको एडभान्टेज के हो त, के छ फाइदाहरू हो, त्यो पनि हजुरले हेर्नुपर्ने भयो। लेसन 6 बाट वाट इज ड्याम्पनेस एन्ड इट्स इफेक्ट अन वर्क, भनेको अब ड्याम्पनेसले के इफेक्ट पर्छ काममा हो त्यो हेर्नु पऱ्यो। कज एन्ड सोर्सेस अफ ड्याम्पनेस भनेको केले गर्दा चाहिँ हाम्रो ड्याम्पनेस हुन्छ, र त्यसको सोर्स के हो त्यो नि हेर्नु पऱ्यो। मेथड्स अफ ड्याम्प प्रुफिङ भनेको एउटा भइहाल्यो। ट्रिटमेन्ट अफ ड्याम्प प्रुफिङ, यो भनेको लेसन 6 देखि इम्पोर्टेन्ट क्वेसनहरू हो हाम्रो इक्जाममा सोधिरहेको। यिनीहरू 4वटामा इक्जाममा यो 4वटाबाट एउटा क्वेसन 100% फिक्स हो, त्यो भएर यो 4वटा मध्ये चाहिँ हाम्रो इक्जाममा दोहोरिरहेको क्वेसन हो 4वटा चाहिँ। त्यसै गरी अब हाम्रो यो लेसन 7 मा हेरौँ। लेसन 7 मा प्रोपर्टिज अफ कङ्क्रिट भनेको कङ्क्रिटको प्रोपर्टिज भनेको के विशेषता हुनुपर्छ त, कङ्क्रिट एउटा कङ्क्रिट बन्नलाई के विशेषता हुनुपर्छ त त्यो पनि लेख्नु पऱ्यो। वाट आर द प्रोसेस अफ कङ्क्रिटिङ भनेको कङ्क्रिटिङ गर्ने प्रोसेसहरू के हो, र कङ्क्रिटिङ इक्विपमेन्ट भनेको कङ्क्रिटिङ गर्दाखेरि चाहिने इक्विपमेन्ट्सहरू के हो भनेको कङ्क्रिटिङ इक्विपमेन्ट्सको बारेमा डिस्क्राइब गर्नुपर्ने भयो। त्यसै गरी लेसन 8 मा हेरौँ। लेसन 8 मा हाम्रो इम्पोर्टेन्ट क्वेसन भनेको वाट आर द क्यारेक्टरिस्टिक्स अफ गुड फर्मवर्क, भनेको फर्मवर्कको लागि हाम्रो एउटा बिल्डिङ बनाउनु चाहियो भने हामीलाई फर्मवर्क त चाहिन्छ, र फर्मवर्क पनि अब राम्रो खाले फर्मवर्कको क्यारेक्टरिस्टिक्स भनेको विशेषताहरू के हो त
भनेर लेख्नुपर्ने हुन्छ मेटेरियल्स युज फर फर्मवर्क भनेको फर्मवर्क बनाउँदाखेरि चाहिने मेटेरियल्सहरू के हो टाइप्स अफ सोरिङ एन्ड स्क्याफोल्डिङ भनेको टाइप्स अफ सोरिङको टाइप्स के हो स्क्याफोल्डिङको टाइप्स के हो र तिनीहरूको युजेसहरू त्यो पनि हजुरले लेसन 8 बाट चाहिँ इम्पोर्टेन्ट क्वेसन हो यति तीनटा मध्ये यदि तीनटा मध्ये पनि मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ हजुरको यो 1 र 3 त्यसै गरी अब लेसन 9 बाट हेर्नु लेसन 9 बाट इम्पोर्टेन्ट क्वेसन भनेको डिफाइन लिन्टेल एन्ड इट्स टाइप्स भनेको लिन्टेलको टाइप्स के छ त अनि यसको युज भनेको लिन्टेलको युज के हो त त्यो हेर्नु पर्यो डिफाइनिङ अथवा डिफाइनिङ हो त डिफाइन आर्क एन्ड इट्स टाइप्स भनेको आर्क भनेको के हो त्यो डिफाइन गर्नु पर्यो र आर्कको टाइप्स के छन् र यसको युजेसहरू त्यो पनि हेर्नु पर्यो लेसन 10 बाट हाम्रो इम्पोर्टेन्ट क्वेसन भनेको ग्राउन्ड फ्लोर एन्ड इट्स भनेको ग्राउन्ड फ्लोर भनेको के हो त र ग्राउन्ड फ्लोरको टाइप्सहरू के हो त्यो भन्नु पर्यो फ्लोर फिनिसेस एन्ड मेथड अफ कन्स्ट्रक्सन एन्ड मेटेरियल युज भनेको फ्लोर फिनिसेस भनेको के हो कि नै र हामीले यो फ्लोर फिनिस चाहिँ कसरी कन्स्ट्रक्ट गर्छौँ त त्यो पनि हेर्नु पर्यो र कस्तो कस्तो मेटेरियलहरू प्रयोग गर्दा त एउटा फ्लोर फिनिस गराउँदाखेरि हो त्यो पनि हेर्नु पर्यो त्यसै गरी रिक्वायरमेन्ट अफ अब लेसन 11 मा छ लेसन 11 मा मोस्ट इम्पोर्टेन्ट क्वेसन भनेको यही हो रिक्वायरमेन्ट अफ गुड स्टेयरकेस भनेको गुड स्टेयरकेस भनेको एउटा राम्रो स्टेयरकेस बनाउनको लागि चाहिने विशेषताहरू के हुन् त त्यो हेर्नु पर्यो र टाइप्स अफ रुफ भनेको टाइप्स अफ रुफ पनि कहिले काहीँ सोधिएको हुन्छ तर मेन भनेको हाम्रो गुड स्टेयरकेसकै हो रिक्वायरमेन्ट्स त्यसै गरी लेसन 12 बाट हाम्रो इम्पोर्टेन्ट क्वेसन भनेको टाइप्स अफ डोर एन्ड विन्डो भनेको विन्डोको टाइप्स र डोरको टाइप्स के हो इरेक्टिङ एन्ड फिक्सिङ डोर एन्ड विन्डो भनेको हाम्रो डोर त बनायौँ हो कि नै एउटा झ्याल बनायो एउटा ढोका बनायो त्यसलाई फिक्स त गर्न पर्यो हामीले हो किन एउटा कोठामा त लाउनु पर्यो बनाउने क्रममा हामीले घर बनाउने क्रममा एउटा ढोकालाई फिक्स गर्नु पर्यो हो कि होइन चौकासमा फिक्स गर्नु पर्यो भन्दा त्यो कसरी त्यो प्रोसेस हामीले कसरी फिक्सिङ गर्छौँ त इरेक्टिङ गर्छौँ त हो त्यो नै हामीले लेख्नुपर्ने हुन्छ यसमा र लेसन 3 बाट हाम्रो इम्पोर्टेन्ट क्वेसन भनेको मेटेरियल्स युज इन प्लास्टरिङ हो भनेको प्लास्टरिङ गर्दाखेरि हाम्रो चाहिने मेटेरियल्सहरू के हो र जेनरली टाइप्स अफ भनेको मेटेरियल युज भयो अनि वे भनेको प्लास्टर कसरी गरिन्छ भनेको के भन्छ भन्दा त्यसलाई चाहिँ प्रोसिड्युर अफ प्लास्टरिङ त्यो पनि सोध्न सक्छ है त्यो म छुट्टै यहाँ उता म भनिदिउँला अहिले टाइप्स अफ पेन्ट एन्ड पेन्टिङ प्रोसिड्युर भनेको अब टाइप्स अफ पेन्ट के ओइल पेन्ट छ कि वाटर पेन्ट छ कि भार्निस पेन्ट छ कि त्यो के टाइप्स अफ पेन्टमा त्यो लेख्नु होला त्यसै गरी पेन्टिङ गर्ने प्रोसिड्युर भनेको पहिला प्राइमर आउनु पऱ्यो हो कि फर्स्ट कोट सेकेन्ड कोट के छ त त्यसपछि कलर लाउने हो त्यो नै हो लेसन 13 बाट इम्पोर्टेन्ट भनेको त्यसै गरी लेसन 14 बाट इम्पोर्टेन्ट भनेको हाम्रो के छ भन्दाखेरि प्लास्टर अफ पेरिस भनेको के हो प्लास्टर अफ पेरिस लो हजुरले एउटा सर्ट फर्ममा चाहिँ हजुरले भन्नु पऱ्यो यो भनेको जनरली हाम्रो केमा सोध्ने प्रश्न भन्दाखेरि सर्ट नोटमा सोध्ने प्रश्न हो र मेथड टु प्रिभेन्ट टर्माइट एक्सन भनेको चाहिँ अब हाम्रो यो प्लास्टर अफ पेरिसमा भनेको टर्माइट भनेको के भन्दाखेरि हजुरको यो धमिराहरू लाग्छ नि अब यिनीहरूलाई प्रिभेन्ट गर्नको लागि हामीले के गर्न सक्छौँ त हो त्यो मेथडहरू लेख्नुपर्ने हुन्छ त्यसै गरी लेसन 15 बाट हाम्रो इम्पोर्टेन्ट क्वेसन भनेको वाट इज अर्थक्वेक एन्ड इट इज कजेस भनेको अर्थक्वेक भनेको के हो र यो आउनु यसको कजेस यसले के कजेस गर्छ त हो कि नै त्यो इफेक्ट अफ अर्थक्वेक भनेको यो लेसन 15 देखि यति हो इम्पोर्टेन्ट क्वेसन त्यसै गरी अब मैले क्वेसन ब्याङ्कबाट हेरेर चाहिँ एक्जाममा आएको क्वेसनहरू लिएर आएको छु क्वेसन ब्याङ्कमादेखि रिपिटेड क्वेसनहरू हेरौँ होला यहाँ अल द इम्पोर्टेन्ट क्वेसन फ्रम द क्वेसन ब्याङ्क भनेर मैले बनाएको छु अब त्यसै गरी अब हाम्रो इक्जाममा सोधेको प्रश्नहरू हो यति सबै डेप्थ एन्ड स्यालो फाउन्डेसन यो पनि इम्पोर्टेन्ट भइहाल्यो म हजुरलाई अघि भनिसकेँ स्टोन मेसनरी एन्ड टाइप्स हो कि नै स्टोन मेसनरी भनेको के हो यसको टाइप्सहरू मेथड अफ इम्प्रुभिङ बियरिङ क्यापेसिटी अफ सोइल यो त मोस्ट इम्पोर्टेन्ट भइहाल्यो मस्ट भइहाल्यो यो त डिफाइन ड्याम्पनेस एन्ड मेथड अफ ड्याम्प प्रुफिङ यो पनि मस्ट भइहाल्यो प्रोसिड्युर टु कन्स्ट्रक्ट स्टोन मेसनरी यो भइहाल्यो स्क्याफोल्डिङ इट्स टाइप्स एन्ड युजेज भइहाल्यो यो कजेज अफ अर्थक्वेक यो पनि भइहाल्यो सोर्स एन्ड इफेक्ट अफ ड्याम्पनेस यो पनि भइहाल्यो वाट डु यु मिन बाई साइट इन्भेस्टिगेसन यो पनि इक्जाममा सोधिरहेको क्वेसन हो यो पनि इम्पोर्टेन्ट लेखौँ यो इम्पोर्टेन्ट भइछ टाइप्स अफ रुफ एन्ड रिक्वायरमेन्ट्स अफ स्टेयर भनेको यो टाइप्स अफ रुफ र रिक्वायरमेन्ट्स अफ स्टेयर भनेको यो इम्पोर्टेन्ट भइहाल्यो मैले भनिसकेँ हजुर लागि नै त्यसै गरी अब हाम्रो बाँकी हेरौँ 10 सम्म भयो 11 मा हो ब्याचिङ अफ मेटेरियल इन कङ्क्रिटिङ प्रोसेस एन्ड क्युरिङ इन कङ्क्रिटिङ यो पनि इम्पोर्टेन्ट क्वेसन हो यो त्यसै गरी कजेज एन्ड इफेक्ट अफ अर्थक्वेक यो पनि अर्थक्वेकबाट सोध्ने सम्भावना क्वेसन हो एक्सप्लेन बिल्डिङ फर्म फर अर्थक्वेक रेसिस्टेन्स टाइप्स अफ ग्राउन्ड फ्लोरिङ रिक्वायरमेन्ट्स अफ बिल्डिङ कम्पोनेन्ट्स डिफाइन वर्केबिलिटी अफ कङ्क्रिट अल्सो एक्सप्लेन स्लम टेस्ट मेथड भनेको स्लम टेस्टको बारेमा चाहिँ हामीले डिस्क्राइब गर्नु पऱ्यो यो मेथड चाहिँ हामीले स्लम टेस्ट चाहिँ कसरी गर्छौँ त यो हाम्रो अब वर्कसपमा अथवा कहीँ अब फिल्डमा हामीले स्लम टेस्ट गर्नु पऱ्यो भने त्यसको गर्ने प्रोसिड्युरहरू के हो त्यो भन्नु पऱ्यो डिस्क्राइब डिजाइन मिक्स अफ कङ्क्रिट वाट आर द फ्याक्टर एफेक्टिङ द स्ट्रेन्थ अफ कङ्क्रिट यो पनि हाम्रो इम्पोर्टेन्ट क्वेसन हो यो पनि इम्पोर्टेन्ट नै पर्छ डिफाइन फर्मवर्क एन्ड क्यारेक्टरिस्टिक्स अफ गुड फर्मवर्क यो पनि इम्पोर्टेन्ट नै छ मेथड अफ मेटेरियल युज इन डिपिसी यो भइहाल्यो डिस्क्राइब टेक्निकल टर्म्स युज इन स्टेयरकेस यो पनि इक्जाममा 2 चोटि सोधेको प्रश्न हो प्रोसिड्युर अफ प्लास्टरिङ हो अघि हजुरले मैले भने नि यो प्रोसिड्युर अफ प्लास्टरिङ भने यो इम्पोर्टेन्ट छ त्यो एक्सप्लेन हेन्ड मिक्सिङ अफ कङ्क्रिट यो पनि इम्पोर्टेन्ट क्वेसन हो डिफरेन्स बिट्विन सिङ्गल एन्ड डबल स्क्याफोल्डिङ यो छ टाइप्स अफ लिन्टेल टाइप्स अफ वुड्स
के विन्डोज सरी वुड भनेछु बल्किङ अफ सेन्ड डिसएडभान्टेज अफ ब्ल्याक कटन सोइल भनेको अब कहाँ हाम्रो जेनरली काठमाडौँमा पाइँदा ब्ल्याक कटन सोइल हो किन यसको डिसएडभान्टेज छ किन के हो त हो कि नै कस्तो खाले फाउन्डेसन बनाउन सकिन्छ त विच टाइप्स अफ फाउन्डेसन क्यान बी मेड इन ब्ल्याक कटन सोइल हो कि नै मेथड अफ साइट एक्सप्लोरेसन यो पनि इम्पोर्टेन्ट क्वेसन भइहाल्यो त्यसै गरी पर्पज अफ साइट इन्भेस्टिगेसन र टाइप्स अफ बोन्ड इन ब्रिक्स यति भनेको अहिलेसम्म मैले बिल्डिङदेखि हाम्रो जेनरली इक्जाममा आएको क्वेसन 30वटा मध्ये चाहिँ मैले मोस्ट इम्पोर्टेन्ट क्वेसन पनि भनेको छु यो क्वेसनहरू पढ्न नछुटाउनु र बाँकी यो 30मा 30 त हजुरले पढ्नै पर्यो हो कि नै यति पढ्नुभयो भने लगभग पास हुने सम्भावना धेरै छ यदि 30मा 30वटा पढ्नुभयो भने पास हुने सम्भावना धेरै छ भिडियो मनपर्छ भने लाइक गरिदिनु होला साथीहरूलाई सेयर पनि गरिदिनु होला हो कि नै र बाँकी सब्जेक्टहरूको पनि अब इम्पोर्टेन्ट क्वेसनहरू चकभर मैले चाँडो ल्याउने कोसिस गर्छु हस् त धन्यवाद थ्याङ्क्स फर वाचिङ